इजी नेपाल च्यानलमा फेरि पनि तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु र आजको यस भिडियोमा हामी विशेष गरी कक्षा 11 को जर्नल इन्ट्रिजको पार्ट 3 को भिडियोमा छौं र आज सल्भ गर्ने क्वेशन फेरि पनि मैले तपाईहरुलाई बोर्डमा अलरेडी लेखिदिसकेको छु। हामी एउटा कुरा के त भन्दा एकदम जिरो लेभलबाट टप लेभलमा बिस्तारै प्रवेश गर्दै छौं र हरेक पार्टको भिडियोमा चाहिँ केही न केही नयाँ मोडलको क्वेशनहरु ल्याएका छु मैले है। त्यसैले तपाईले हरेक भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु होला। भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यस्तै भिडियो कस्तो लाग्छ तपाईहरुलाई, मन परेको नपरेको भिडियो तपाईहरुलाई कतिको इफेक्टिभ हुनेछ त्यो पनि तपाईहरुले कमेन्ट गर्न नछुटाउनु होला है त। त्यसो भएदेखि म ढिला नगरिकन क्वेशनलाई अगाडि बढाउन चाहन्छु र पहिलो कुरा त तपाईहरुलाई जर्नलको रुल्सहरु थाहा छ नै होला। हामीले स्टार्टिङबाटै जर्नलको डेबिट क्रेडिटको रुल्स बाटै सुरुबाटै भिडियोहरु बनाएका थियौं। त्यसो भए म ढिला नगरिकन क्वेशनलाई स्टार्ट गर्न चाहन्छु है त। सबैजनाले ध्यान दिनु होला। सबैभन्दा पहिला सुरु क्याश डिपोजिट इन्टु बैंक। हामीले यो सबै क्वेशनको जर्नल इन्ट्री बनाउनु पर्ने छ। सबैभन्दा पहिला क्याश डिपोजिट इन्टु बैंक, बैंकमा लगेर पैसा डिपोजिट गर्दा पैसा जान्छ। जे आउँछ त्यसलाई डेबिट गर्ने, जे जान्छ त्यसलाई क्रेडिट गर्ने है। र अर्को रिसिभरलाई डेबिट गर्ने, डेबिट द रिसिभर क्रेडिट द गिभर है। जसले प्राप्त गरेको छ त्यसलाई डेबिट गर्ने हो, क्रेडिट द गिभर जस दिने पक्षलाई क्रेडिट गर्ने है। यो डेबिट क्रेडिटको रुल्स तपाईहरुलाई याद नै होला। क्याश डिपोजिट इन्टु बैंक, बैंकमा लगेर पैसा डिपोजिट गर्दा व्हाट कम्स, हामीलाई के आउँछ? पैसा लगेर डिपोजिट गर्दा हामीलाई के आउँछ? केही पनि आउँदैन हामीलाई है। त्यसैले क्याश जान्छ अनि डेबिट के गर्ने त भन्दा डेबिट द रिसिभर, बैंकले प्राप्त गर्छ नि त। त्यसैले बैंक अकाउन्ट डेबिट भनेर लेख्नुपर्छ यो जर्नलमा। बैंकमा लगेर पैसा डिपोजिट गर्दा बैंकले प्राप्त गर्छ, बैंक अकाउन्ट डेबिट। पैसा लगेर डिपोजिट गर्दा पैसा जान्छ क्याश क्रेडिटलाई गर्ने है त। बैंकमा लगेर पैसा डिपोजिट गर्दाखेरि सबभन्दा पहिला बैंकले प्राप्त गर्छ, डेबिट द रिसिभर। त्यसैले बैंक अकाउन्ट डेबिट टु के हुन्छ त भन्दा क्याश अकाउन्ट हुन्छ। अमाउन्ट कति भन्दा 10,000 रुपैयाँ। अमाउन्ट कति भन्दा 10,000। कृपया नरेसन तपाईहरुले लेख्नु होला। बिङ क्याश डिपोजिट इन्टु बैंक भनेर नरेसन तल लेख्नु होला है। बिङ क्याश डिपोजिट इन्टु बैंक भनेर। त्यस्तै अब अर्को पार्टमा रहेको छ सेकेन्ड नम्बरमा क्याश विथड्र। विथड्र भनेको पैसा निकाल्ने है। क्याश विथड्र फ्रम बैंक 20,000। यहाँ हामीलाई 20,000 रुपैयाँ क्याश विथड्र गरेको छ। क्वेशनमा अरु त्यस पछाडी केही पनि भनेको छैन। केही पनि भनेन भने यो क्याश विथड्र को केसमा क्याश विथड्र फ्रम बैंक 20,000 भन्न खोजेको चाहिँ यो अफिस युजको लागि भन्न खोजेको है। केही पनि भनेको छैन भनेदेखि त्यो अफिस युजको लागि हो ल। अफिस युजको लागि पैसा विथड्र गरे, पैसा झिक्दाखेरि के हुन्छ त भन्दा पैसा विथड्र गर्दा पैसा आउँछ। पैसा आउँछ नि त, क्याश आउँछ। त्यसैले पैसा आउँछ भने क्याशलाई डेबिट गर्ने। पैसा विथड्र गर्दा हाम्रो के जान्छ त? पैसा निकाल्दा हाम्रो के जान्छ त? केही पनि जाँदैन। पैसा निकाल्छौं ल्याउँछौं, हाम्रो केही जाँदैन। त्यसैले क्रेडिटको लागि के चाहिँ रुल्स युज गर्छौं त भन्दा क्रेडिट द गिभर भन्ने रुल्स युज गर्छौं। व्हाट कम्स, जे आउँछ डेबिट गर्ने। पैसा निकाल्दा पैसा आउँछ, के जान्छ त? केही पनि जाँदैन। त्यसैले क्रेडिट द गिभर जसले दिएको छ दिने पक्षलाई क्रेडिट गर्ने। बैंकबाट पैसा निकालेको भएपछि बैंकले दिने हो नि त हामीलाई, बैंकलाई क्रेडिट गर्छौं है। यो दुईटा ए र बी को क्वेशन चाहिँ ठ्याक्कै उल्टो हुन्छ ल। डिपोजिट गर्दा पैसा जान्छ, विथड्र गर्दा पैसा आउँछ। विथड्र गर्दा पैसा आउँछ। त्यसैले के हुन्छ त जर्नल भन्दा क्याश अकाउन्ट डेबिट, क्याश आउँछ क्याश डेबिट गर्ने। क्रेडिटमा गर्ने के त भन्दा क्रेडिट द गिभर जसले दिएको हो दिने पक्षलाई क्रेडिट गर्ने। अहिले हामीलाई कसले दिएको हो त? टु बैंक अकाउन्ट हो। बैंकले दिएको हो कति पैसा हो भन्दा 20,000 रुपैयाँ। 20,000 रुपैयाँ यो चाहिँ क्याश विथड्र गरेको हो। यो विशेष गरी अफिस युजको लागि होला। क्वेशनले केही पनि भनेको छैन भने त्यो अफिस युजको हो। ए र बी सक्यो। नरेसन लेख्नु होला ल। क्याश विथड्र, बिङ क्याश विथड्र फ्रम बैंक है। त्यस्तै अर्को पोइन्ट रहेको छ हाम्रो सी नम्बर। सी नम्बरमा के छ भन्दाखेरि क्याश विथड्र फ्रम बैंक 5,000 फर प्राइभेट युज। प्राइभेट युजलाई कहिलेकाहीँ पर्सनल युज, डोमेस्टिक युज पनि भन्न सक्छ है। प्राइभेट युज, पर्सनल युज, डोमेस्टिक युज भन्न सक्छ हामीलाई। क्याश विथड्र फ्रम बैंक, पैसा निकालेको हो बैंकबाट तर प्राइभेट युज भन्यो, पर्सनल युजको लागि पैसा विथड्र गरेको छ भने चाहिँ हामीले
आउन त पैसै आउँछ, पैसा विथड्र गर्दाखेरि क्यास विथड्र फ्रम ब्याङ्क 5000 फर प्राइभेट युज भन्यो भने क्यास एकाउन्ट डेबिटको सट्टा हाम्रो जर्नल के हुन्थ्यो खास क्यास एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट हुन्थ्यो नि है। ब्याङ्कबाट विथड्र गर्दा क्रेडिट द गिभर, ब्याङ्क त क्रेडिट भइहाल्छ। यसको क्यास एकाउन्ट क्वेसन सेम नै हो, माथिको अफिस युजको लागि विथड्र गरेको छ, तलको प्राइभेट युजको लागि विथड्र गरेको छ, पैसा निकालेकै हो। बी र सी सेम हो, बी र सी सेम हो, तर प्राइभेट युजको लागि विथड्र गरेको छ भने क्यास एकाउन्टको ठाउँमा चाहिँ हामीले के लेख्नुपर्छ त भन्दा ड्रइङ एकाउन्ट डेबिट भनेर लेख्नुपर्छ टु ब्याङ्क एकाउन्ट। प्राइभेट युज, पर्सनल युज, डोमेस्टिक युज भनेको एउटै हो। व्यक्तिगत युजको लागि पैसा निकालेको छ भने क्यास एकाउन्ट डेबिटको सट्टामा हामीले ड्रइङ एकाउन्ट डेबिट लेख्नुपर्छ। पैसा कति भन्दा 5000 रुपियाँ, पैसा कति भन्दा 5000 रुपियाँ। यो चाहिँ हाम्रो पर्सनल युजको लागि विथड्र गरेको छ है। त्यसो भए अर्को हामीले के गर्छौँ भन्दाखेरि गुड्स कस्टिङको ठाउँमा चाहिँ मेसिनरी कस्टिङ भनेर लेखिदिन्छु नि त म तपाईँहरूलाई, सामानको नाम पनि लेखिदिन्छु यहाँ क्वेसनमा है त। त्यसो भएदेखि मानौँ मेसिनरी कस्टिङ भनेर लेखिदिएँ ल मैले दुईटैमा। मेसिनरी कस्टिङ 5000 वाज सोल्ड फर ₹4000। 5000 कस्ट पर्ने मेसिनलाई 4000 मा बिक्री गरियो। 5000 कस्ट पर्नेलाई 4000 मा बिक्री गर्यो भनेको 1000 लसमा बिक्री गर्यो। बुझ्नुभयो होला है तपाईहरुले। क्वेसन चाहिँ 5000 कस्ट पर्ने मेसिनलाई 4000 मा बिक्री गर्यो। 4000 मा बिक्री गरेको मेसिन बेच्दा के हुन्छ? मेसिन जान्छ, पैसा आउँछ। जतिसुकै पैसा आओस्, पैसा त आउँछ नि। मेसिन बेच्दाखेरि मेसिन जान्छ, पैसा आउँछ। त्यसो भएदेखि अनि 5000 पर्नेलाई 4000 मा बेचेको छ, 1000 घाटा हुन्छ। घाटा कुन साइडमा हुन्छ थाहा छ, याद छ तपाईहरुलाई? घाटा जहिले पनि डेबिट साइडमा हुन्छ नि। त्यसैले 5000 पर्नेलाई 4000 मा बिक्री गर्दाखेरि व्हाट कम्स? पैसा आउँछ। कति पैसा आउँछ त? 4000 मा बेचेको भनेको छ नि त, त्यसैले 4000 रुपैयाँ पैसा आउँछ। क्याश एकाउन्ट डेबिट कति आउँछ भन्दा 4000 रुपैयाँ पैसा आउँछ, प्राप्त हुन्छ। 1000 5000 पर्नेलाई 4000 मा बेच्दा 4000 पैसा आयो, 1000 घाटा हुन्छ। त्यसो भए घाटा जहिले पनि डेबिट साइडमा हुन्छ। लस अन सेल्स एकाउन्ट डेबिट, loss on sales of मेसिनरी एकाउन्ट डेबिट 1000 चाहिँ के हुन्छ भन्दा घाटा हुन्छ। घाटा जहिले पनि डेबिटमा हुन्छ। 4000 पैसा आउँछ, 1000 घाटा डेबिट साइडमा हुन्छ। व्हाट गोज आउट क्रेडिट, जे हामीबाट बाहिर जान्छ त्यसलाई क्रेडिट गर्ने। मेसिन जान्छ अहिले टु हामीले के लेख्छौँ भन्दा मेसिनरी एकाउन्ट अर्थात् मेसिन एकाउन्ट। मेसिनरी एकाउन्ट अर्थात् मेसिन एकाउन्ट भनेर लेख्छौँ। कतिको मेसिन जान्छ त? हामीले त 5000 पर्ने मेसिन बेचेको हो नि त। 5000 पर्ने मेसिन गयो, 4000 आयो, 1000 घाटा भयो। त्यसो भए यसको पनि न्यारेसन तपाईहरुले के लेखिन्छ भन्दा बिङ गुड्स सोल्ड अन लस। कुरो बुझ्नुभयो? बिङ गुड्स सोल्ड अन लस भनेर हामीले यसलाई लेख्छौँ। 4000 पैसा आयो, 1000 घाटा भयो, 5000 को मेसिन गयो। ओके, त्यस्तै अब अर्को क्वेसन रहेको छ के त भन्दा फेरि 10000 मेसिन कस्टिङ 10000 वाज सोल्ड एट अ प्रॉफिट अफ 2000। 10000 कस्ट पर्ने मेसिनलाई 2000 नाफामा बिक्री गर्यो रे। ओहो, कतिमा बेच्यो होला त? 10000 कस्ट पर्नेलाई 2000 नाफामा बेचेको हो नि त। 2000 नाफामा बेच्यो भनेपछि कतिमा बेच्यो होला त? 12000 मा बेचेको। याद गर्नु होला है। 10000 पर्नेलाई 2000 नाफामा बेच्ने भनेको टोटल 12000 मा बेच्ने हो। पैसा कति आउँछ त? 2000 नाफा गरेर बेच्दा 12000 पैसा आउँछ। याद गर्नु होला, म यसको जर्नल लेख्छु। त्यसो भएदेखि 10000 पर्नेलाई 2000 नाफामा बेच्दाखेरि व्हाट कम्स? पैसा कति आउँछ भन्दा क्याश एकाउन्ट डेबिट। क्याश कति आउँछ भन्दा 12000 क्याश आउँछ। 2000 नाफा भएको छ नि त। त्यो नाफा कुन साइडमा हुन्छ भन्दा जहिले पनि घाटा डेबिट साइडमा हुन्छ, नाफा जहिले पनि क्रेडिट साइडमा हुन्छ। त्यसो भए नाफा टु प्रॉफिट अन सेल्स अफ मेसिनरी एकाउन्ट।
2000 नाफा क्रेडिटमा र 2 मेसिनरी एकाउन्ट। मेसिन चाहिँ कतिको जान्छ त हामीले 10,000 पर्नेलाई 2000 नाफामा बेच्दाखेरि 12,000 पैसा आए पनि हाम्रो मेसिन त कतिकै जाने हो त 10,000 कै मेसिन जाने हो नि त। मेसिन त 10,000 पर्ने बेचे हो नि त। मेसिन 10,000 को गयो 2000 नाफा भयो पैसा चाहिँ 12,000 आयो। कुरो बुझ्नु होला है। अब अर्को पोइन्ट फेरि पनि पर्चेज गुड्स 10,000 अन क्यास एन्ड 5,000 अन क्रेडिट फ्रम स्याम। स्यामसँग हामीले चाहिँ किनेको तर 10,000 क्यासमा 5,000 उधारोमा हो। हामीले टोटल 10,000 को सामान क्यासमा किनेको 5,000 को सामान उधारोमा किनेको कोसँग त भन्दा स्यामसँग। त्यसो भए कतिको सामान आयो त? सामान चाहिँ कतिको आयो त? क्यास र उधारो गरेर टोटल व्हाट कम्स इन डेबिट, जे आउँछ त्यसलाई डेबिट गर्ने। सामान कतिको आउँछ त? 10,000 क्यास प्लस 5,000 चाहिँ के त उधारो। टोटल कतिको सामान आयो भन्दाखेरि एफ नम्बरमा हाम्रो पर्चेज एकाउन्ट डेबिट हुन्छ सधैँ। टोटल कतिको सामान आयो भन्दा 15,000 को सामान आयो, 15,000 लाई डेबिट गर्ने। व्हाट गोज आउट क्रेडिट, क्यास कति गयो हाम्रो। डेबिट क्रेडिट त बराबर हुनुपर्छ नि है। अब हाम्रो 15,000 को सामान आयो, आएकोलाई डेबिट गर्ने। व्हाट गोज आउट क्रेडिट, जे गयो त्यसलाई क्रेडिट गर्छौँ नि। त्यसो भए टु क्यास एकाउन्ट, क्यास कति गयो भन्दा 10,000 चाहिँ क्यास गयो। अब 5,000 चाहिँ के त उधारो छ नि त है। उधारो छ भने क्यासको सट्टा नाम लेख्नुपर्छ भनेर पढायो नि त हामीले। उधारो छ भने क्यासको सट्टा के हुन्छ त नाम लेख्नुपर्छ। कोसँग उधारोमा किनेको हामीले, कोसँग उधारोमा किनेको भन्दाखेरि स्यामसँग उधारोमा किनेको हो नि त। त्यसो भएदेखि टु स्याम एकाउन्ट क्रेडिट द गिभर। हामीलाई कसले सामान दिएको हो त? स्यामले सामान दिएको हो नि त। क्रेडिट द गिभर भनेर बुझ्दा नि हुन्छ। अर्थात् 15,000 को इक्वल कसरी हुन्छ? टु क्यास 10,000, उधारोमा किनेको छ भने टु स्याम 5,000, यसरी 15,000 हुन्छ। न्यारेसन लेख्नु होला, बिङ गुड्स पर्चेज अन क्यास अन एन्ड क्रेडिट। हामीले यहाँ भएको 6वटा क्वेसन सल्भ गरिसकेका छौँ। कृपया तपाईहरूले यसलाई पनि नोट गर्नु होला। सबै भिडियो सायद तपाईहरू सुरुदेखि पार्ट 1 देखि नै सिरियल्ली हेर्दै हुनुहुन्छ होला। यसलाई मैले कम्प्लिट गरेको छु। फेरि पनि म तपाईहरूलाई यहाँ नेक्स्ट एउटा क्वेसन, यस भिडियोमा अर्को एउटा क्वेसन पनि सल्भ गराउनेछु है त। मैले तपाईहरूलाई यहाँ फेरि पनि बोर्डमा 5वटा क्वेसन अलरेडी लेखिदिइसकेको छु। यो 5वटा क्वेसन अलिकति योभन्दा अगाडि पढेका भिडियोहरूमा भन्दा क्वेसनहरूमा भन्दा अलिकति केही फरक छ। हरेक भिडियोमा हरेक क्वेसनमा केही न केही फरक क्वेसन मैले लिएर आएको छु। त्यसैले हरेक क्वेसन तपाईहरूले सल्भ गर्नुपर्ने छ। हरेक क्वेसनलाई ध्यान दिएर कम्प्लिटली हेर्नु हुन तपाईहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र यो क्वेसन पनि हामी सल्भ गर्छौँ है त। अब सबभन्दा पहिला सुरु, बिजनेस स्टार्टेड 1 लाख रुपियाँ क्यास र मेसिन चाहिँ 50,000 रहेछ। ल बिजनेस स्टार्ट गरेको छ, क्यास 1 लाख, मेसिन 50,000। यो याद छ ल तपाईहरुलाई, सुरुको भिडियोमा हामीले गरेका थियौँ। बिजनेस स्टार्ट गर्दाखेरि हाम्रो सम्पत्ति बढ्छ, लगानी गर्दा हाम्रो सम्पत्ति बढ्न जान्छ। त्यसैले बिजनेस स्टार्ट गर्दाखेरिका जति पनि सम्पत्तिहरू छन् यसलाई हामी डेबिट साइडमा लेख्छौँ। जस्तै ए नम्बरमा बिजनेस स्टार्ट गर्दाखेरिको जति पनि एसेट्सहरू छ यसलाई डेबिट गर्छौँ। जस्तै क्यास एकाउन्ट डेबिट, अर्को मेसिन एकाउन्ट डेबिट। क्यास एकाउन्ट डेबिट कति भन्दा 1 लाख रुपियाँ क्यास डेबिटमा, मेसिन 50,000 डेबिटमा, र यो बिजनेस स्टार्ट गर्दाखेरिको सुरुको लगानीलाई हामी क्यापिटल भन्छौँ। क्रेडिटमा हामीले टु क्यापिटल एकाउन्ट भनेर क्रेडिटमा लेख्छौँ हामीले। क्रेडिटमा चाहिँ जहिले पनि यो दुईटा एमाउन्टलाई जोडेर लेख्ने 1,50,000। न्यारेसनमा लेख्नुपर्छ तपाईहरूले बिङ बिजनेस स्टार्टेड विथ क्यास एन्ड मेसिन भनेर तपाईहरूले लेख्नु पर्यो है त। ओके, यो ए नम्बरको मैले तपाईहरूलाई पोइन्ट, ए नम्बरको क्वेसन मैले तपाईहरूलाई सल्भ गरिसकेँ। अब बी नम्बरमा जान्छु तपाईहरूलाई। अब अलिकति केही न केही नयाँ कुराहरू छ है, अगाडिको क्वेसन भन्दा अलिकति नयाँ कुराहरू छ यहाँ। गुड्स पर्चेज रुपिज 50,000, 50,000 को गुड्स पर्चेज गर्यो अनि कमा 50,000 को सामान किन्दाखेरि व्हाट कम्स, के आउँछ? 50,000 पैसा आयो नि त हामीले है, 50,000 पैसा आयो। अनि के भन्यो भन्दाखेरि 30,000 वेयर पेड बाई क्यास एन्ड ब्यालेन्स अन चेक, बाँकी रहेको चेकबाट अरे। पेमेन्ट कसरी गर्यो भन्दा 50,000 को पर्चेज गरे हो नि त। व्हाट कम्स, 50,000 पैसा, 50,000 को सामान आयो
अनि पेमेन्ट कसरी गर्यो भन्दा 30,000 पेड बाई क्यास, 30,000 क्यास पेमेन्ट गर्यो एन्ड ब्यालेन्स अन चेक, बाँकी रहेको चाहिँ के त चेकबाट, ब्यालेन्स भनेको बाँकी रहेको, ल ब्यालेन्स अन चेक भनेको बाँकी रहेको चेकबाट। वाट कम्स, हामीले सामान पर्चेज गरेको छौँ 50,000 को, सामान आयो भनेपछि जहिले पनि पर्चेज एकाउन्ट डेबिट हुन्छ। ल बी नम्बरको क्वेसनमा जहिले पनि हाम्रो पर्चेज एकाउन्ट डेबिट हुन्छ। कतिको सामान आयो भन्दा 50,000 को सामान आयो। व्हाट गोज आउट क्रेडिट, जे जान्छ त्यसलाई क्रेडिट गर्ने। हाम्रो 50,000 को सामान किनेपछि 50,000 पैसा त जान्छ नि, तर पैसा कसरी गयो भन्दाखेरि टु क्यास एकाउन्ट, क्यास कति पेमेन्ट गर्यो भन्दा 30,000 क्यास पेमेन्ट गरियो र ब्यालेन्स अन चेक, बाँकी रहेको पैसा चेकबाट पेमेन्ट गरियो भनेको छ। चेकबाट पेमेन्ट गर्यो भने क्यासको सट्टा ब्याङ्क एकाउन्ट लेख्छौँ हामीले। त्यसैले टु ब्याङ्क एकाउन्ट भने यो चाहिँ ब्यालेन्स भनेको छ नि, ब्यालेन्स भनेको बाँकी रहेको पैसा भनेको, बाँकी रहेको पैसा चेकबाट भनेको चेकको सट्टा ब्याङ्क लेख्ने हामीले। बाँकी रहेको त 50,000 मा 30,000 क्यास भनेपछि बाँकी रह्यो 20,000। यसको पनि न्यारेसन लेख्नुपर्छ तपाईँहरूले, बिङ गुड्स पर्चेज एन्ड पेमेन्ट मेड बाई क्यास एन्ड चेक, अर्थात् बिङ गुड्स पर्चेज मात्रै लेख्दाखेरि पनि हुन्छ, छोटो न्यारेसन लेख्दाखेरि पनि फरक पर्दैन है तपाईँहरूलाई। ल 2वटा क्वेसन मैले तपाईँहरूलाई सल्भ गरिसकेँ। अब म तपाईँहरूलाई थर्ड नम्बरमा सी नम्बरमा के छ क्वेसन हेर्नुहोस् त। गुड्स पर्चेज फर रुपिस 30,000 हो, 30,000 को गुड्स पर्चेज गर्यो। 30,000 को गुड्स पर्चेज गरेपछि वाट कम्स, गुड्स कतिको आयो भन्दा 30,000 को गुड्स आयो नि त। अनि अर्को 20,000 वाज पेड बाई क्यास, पेमेन्ट कति गर्यो भन्दा 20,000 चाहिँ क्यास पेमेन्ट गर्यो रे। रिमेनिङ एमाउन्ट वेयर पेड बाई चेक आफ्टर रिसिभिङ 1,000 डिस्काउन्ट। ओहो, यहाँ त डिस्काउन्टको कुरा पनि आछ है, डिस्काउन्टको कुरा पनि आछ। अब यो डिस्काउन्ट प्राप्त गरेको हो कि डिस्काउन्ट दिएको, डिस्काउन्ट लिएको हो कि डिस्काउन्ट दिएको, त्यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। अब सामान किन्दाखेरि त के हुन्छ, डिस्काउन्ट हामीले पाउँछौँ नि त है। अब एउटा कुरा बुझ्नुहोस् तपाईँहरूले, ल क्यास डेबिटमा छ भने डिस्काउन्ट पनि डेबिटमा हुन्छ, क्यास क्रेडिटमा छ भने डिस्काउन्ट पनि जहिले पनि क्रेडिटमा हुन्छ है। क्यास एकतिर डिस्काउन्ट एकतिर कहिले पनि हुँदैन, एकदम नोट गर्नुहोस् ल, नोट गर्नुहोस् ल। क्यास डेबिट, डिस्काउन्ट पनि डेबिट, क्यास क्रेडिट, डिस्काउन्ट पनि क्रेडिट। क्यास र डिस्काउन्ट एउटै साइडमा हुन्छ, कि त दुईटै डेबिटमा हुन्छ कि त दुईटै क्रेडिटमा हुन्छ। अब याद गर्नु है त। ल पर्चेज गरेको छौँ हामीले, 30,000 को सामान पर्चेज गरेको छौँ, त्यसैले पर्चेज एकाउन्ट 30,000 हो। 20,000 पेड बाई क्यास, 20,000 चाहिँ के पेमेन्ट गर्यो भन्दा 20,000 चाहिँ हामीले क्यास पेमेन्ट गरेको एन्ड रिमेनिङ बाँकी रह्यो कति, 30,000 को पर्चेज गरेको मध्ये 20,000 क्यास तिरे, बाँकी रह्यो कति अब 10,000। बाँकी रहेको 10,000 चाहिँ के भन्यो भन्दा रिमेनिङ एमाउन्ट वेयर पेड बाई चेक आफ्टर रिसिभिङ 1,000 डिस्काउन्ट। बाँकी रहेको पैसा चाहिँ क्यास पेमेन्ट गरेको, बाँकी रहेको पैसा चाहिँ चेकबाट पेमेन्ट गरिएको हो, तर 1,000 डिस्काउन्ट पछाडि मात्रै। 30,000 को सामान किनेको 20,000 त क्यासै तिरेको हामीले, 20,000 क्यास तिर्यो, तर बाँकी चेक चाहिँ 1,000 रुपियाँ छुट पाएपछि मात्रै बाँकी चेक दिएको अरे। 30,000 मा 20,000 क्यास तिर्यो, अब बाँकी रह्यो कति 10,000, त्यो 10,000 मा चाहिँ 1,000 छुट पछि चेकबाट भुक्तानी गर्यो क्या हामीले। 10,000 मध्ये 1,000 छुट पायो भनेपछि बाँकी रकम चेक भनेपछि 9,000 चाहिँ चेकबाट दिएको हो कि हामीले। याद गर्नुहोस् त, म यसलाई फेरि क्लियर गर्छु। 30,000 को सामान पर्चेज गरेको हो, पर्चेज एकाउन्ट डेबिट कति त भन्दाखेरि 30,000 को सामान पर्चेज गरेको हो। मैले एउटा कुरा के भने तपाईँहरूलाई, क्यास र ब्याङ्क डेबिट छ भने डिस्काउन्ट पनि डेबिट हुन्छ, क्यास र ब्याङ्क क्रेडिट छ भने डिस्काउन्ट पनि क्रेडिट नै हुन्छ। यो दुईतिर कहिले पनि हुँदैन है। ल पर्चेज गरेको छ 30,000, अब क्यास पेमेन्ट गरे कति हो, 20,000 वाज पेड बाई क्यास। टु क्यास एकाउन्ट कति भन्दा 20,000 रुपियाँ क्यास। अब यहाँ डिस्काउन्टको कुरो पनि छ। अब टु चेकबाट पनि पेमेन्ट गरे भनेको छ, चेकबाट पेमेन्ट गरेको भनेको ब्याङ्कबाट पेमेन्ट गरेको, तर 1,000 डिस्काउन्ट पछाडि। त्यसो भए यहाँ टु ब्याङ्क एकाउन्टको कुरा पनि आउँछ, टु डिस्काउन्ट एकाउन्टको कुरा पनि आउँछ। मैले भने तपाईँहरूलाई क्यास र ब्याङ्क दुईटै कुरा याद गर्नु पर्ला, क्यास मात्रै होइन। क्यास र ब्याङ्क डेबिट छ भने डिस्काउन्ट पनि डेबिट नै हुन्छ, क्यास र ब्याङ्क क्रेडिट छ भने डिस्काउन्ट पनि क्रेडिटमै हुन्छ। अब 30,000 पर्चेज गर्यो, सामान आयो 30,000 को, 20,000 क्यास पेमेन्ट गरियो, 20,000 क्यास पेमेन्ट गर्यो। अब
1000 रुपियाँ डिस्काउन्ट पछि बाँकी पैसा चेकबाट भुक्तान गर्यो। 30,000 मध्ये हेर्नुहोस् त 20,000 भइहाल्यो, 1000 डिस्काउन्टै भइहाल्यो, 21 भयो टोटल। कुरो बुझ्नुभयो नि है। 30 मध्ये 20 क्यास पेमेन्ट गर्यो नि। अब हामीले पैसा तिर्नुपर्ने कति हो? 10,000। तर 10,000 चाहिँ पेमेन्ट गरियो, 1000 छुट पछाडि भनेको छ। 1000 छुट पछाडि पेमेन्ट गर्ने भनेको चाहिँ कति त? 10,000 पेमेन्ट चाहिँ 1000 छुट पछाडि मात्रै गर्ने भनेपछि कति हुन्छ त? यो 9,000 मात्रै पेमेन्ट गर्ने है। यो बुझ्नु होला ल। यो देखाइरहनु त पर्दैन, यसरी जर्नलमा देखाउनु पर्दैन, मैले तपाईँहरूलाई बुझ्नको लागि मात्रै ल। न्यारेसन तपाईँहरूले आफैले लेख्नु होला ल है। न्यारेसन आफैले लेख्नु होला ल। फेरि म तपाईँहरूलाई डी नम्बरमा पुगेँ। डी नम्बरमा के छ भन्दाखेरि गुड्स सोल्ड फर ₹40,000, 40,000 को सामान बिक्री गरिएको। अहिले 40,000 को सामान बिक्री गरियो भनेको छ हामीले। 40,000 को सामान बिक्री गर्दाखेरि के हुन्छ? व्हाट कम्स? पैसा आउँछ नि हामीलाई त है। पैसा कसरी आयो त्यो चाहिँ याद गर्नुहोस् ल। 30,000 वे रिसिभ्ड इन चेक, 30,000 को चेक आयो अरे। 40,000 को सामान बेचेको हो, 30,000 को चेक आयो, एन्ड रिमेनिङ एमाउन्ट वे रिसिभ्ड, बाँकी रहेको चाहिँ पैसा चाहिँ 30,000 को चाहिँ चेक आयो, बाँकी रह्यो कति त? 40 मा 30,000 को चेक आयो भनेपछि बाँकी रह्यो 10। तर त्यो 10 मा के भयो? रिमेनिङ एमाउन्ट वे रिसिभ्ड आफ्टर 1000 डिस्काउन्ट भनेको छ के। त्यो बाँकी रहेको पैसा चाहिँ 1000 डिस्काउन्ट पछि मात्रै आयो भनेको छ। गुड्स सोल्ड गरेको छ, अब पैसा आउने हो नि त। गुड्स सोल्ड गर्दा पैसा आउने हो। त्यसो भएदेखि अब अहिले चाहिँ अघि पर्चेज गर्दा क्यास ब्याङ्क डिस्काउन्ट सबै क्रेडिटमा थियो भने अब सामान बेच्दा पैसा आउँछ, त्यसैले क्यास ब्याङ्क डिस्काउन्ट सबै डेबिट साइडमा हुन्छ। बेच्दाखेरि पैसा आउँछ नि त। त्यसैले 40,000 को सामान बेचेको मध्ये 30,000 वे रिसिभ्ड बाई इन चेक, चेकबाट प्राप्त भएको भनेको ब्याङ्क एकाउन्ट डेबिट, कति पैसा? 30,000 को चेक आयो यो है। अनि अर्को क्यास एकाउन्ट डेबिट, अर्को डिस्काउन्ट एकाउन्ट डेबिट। टु के त भन्दा सेल्स एकाउन्ट। पहिलो कुरो सेल्स एकाउन्ट भनेको बिक्री गरेको सामान, बिक्री गरे कतिको? 40,000 को। डेबिट क्रेडिट त इक्वल हुनुपर्छ नि। 40,000 को सामान बिक्री गर्यो, 40,000 क्रेडिटमा। अब 30,000 वे रिसिभ्ड इन चेक, 30,000 को चेक आयो, 30,000 को चेक आयो, यहाँ भइहाल्यो। 30,000 को चेक आयो, यो भइगयो। अब बाँकी रह्यो 10,000, बाँकी रह्यो 10,000 होइन त। 10,000 मा चाहिँ के भयो भन्दा 1000 डिस्काउन्ट पछाडि बाँकी रहेको चाहिँ के त? एन्ड रिमेनिङ एमाउन्ट वेयर रिसिभ्ड आफ्टर 1000, रिमेनिङ एमाउन्ट वेयर रिसिभ्ड इन क्यास भनौँ ल। रिमेनिङ एमाउन्ट वेयर रिसिभ्ड इन क्यास आफ्टर 1000 डिस्काउन्ट भनौँ, अझै क्वेसन क्लियर हुन्छ। 30,000 को चाहिँ चेक आयो, ब्याङ्क एकाउन्ट डेबिट लेख्ने। रिमेनिङ एमाउन्ट वेयर रिसिभ्ड इन क्यास, बाँकी रहेको पैसा चाहिँ क्यास आयो तर आफ्टर 1000 डिस्काउन्ट। अब 40,000 मध्ये 30,000 ब्याङ्कबाट आयो, 1000 डिस्काउन्ट पछाडि बाँकी रहेको पैसा क्यास आयो भनेपछि बाँकी रहन्छ कति? 40,000 मध्ये 30,000 चेकबाट आयो, 1000 डिस्काउन्ट भयो, बाँकी पैसा चाहिँ क्यास भनेपछि बाँकी कति त भन्दा 9,000 चाहिँ के त? क्यास। कुरो बुझ्नुभयो नि है। यो यसरी लेखेर देखाइरहनु पर्दैन, तपाईँहरूले बुझ्ने कुरो है यो चाहिँ ल। बुझ्ने कुरो ल, मैले बुझाइसकेको छु कम्प्लिटली क्लियरली। तपाईँहरूले यति गर्दाखेरि बुझ्नुपर्छ, नत्र दोहोऱ्याएर सुन्नु होला है त। ओके, अब यहाँ लास्टमा के छ भन्दाखेरि क्यास पेड टु राम, क्यास पेड गरे हो। रामलाई पेमेन्ट गर्दाखेरि के हुन्छ भन्दा रामले प्राप्त गर्यो नि त, राम त डेबिटमा हुन्छ। डेबिट द रिसिभर, हाम्रो पैसा गयो। क्यास पेड गर्दा पैसा गयो, क्यास क्रेडिटमा हुन्छ। अब म तपाईँहरूलाई भन्छु क्यास पेड टु राम 19,500 इन फुल सेटलमेन्ट अफ 20,000। फुल सेटलमेन्ट भन्ने वर्ड आउने बित्तिकै त्यहाँ डिस्काउन्ट हुन्छ। जहाँ सेटलमेन्ट अर्थात् सेटल भन्ने वर्ड आउँछ त्यहाँ डिस्काउन्ट पनि हुन्छ हरेक क्वेसनमा है। सेटलमेन्ट अर्थात् सेटल भन्ने बित्तिकै डिस्काउन्ट आउँछ। क्यास पेड टु राम 19,500, रामलाई 19,500 पेमेन्ट गरेको इन फुल सेटलमेन्ट अफ 20,000। 20,000 हो क्या खास चाहिँ, रामलाई तिर्नुपर्ने पैसा 20,000 हो, तर 19,500 मै सेटलमेन्ट गरियो भनेको बाँकी रहेको त्यो डिफरेन्स पैसा चाहिँ डिस्काउन्ट हुन्छ। सेटलमेन्ट भन्ने वर्ड आउने बित्तिकै बाँकी रहेको डिफरेन्स पैसा भनेको डिस्काउन्ट हो। क्यास पेड पैसा गयो, के आउँछ त? क्यास पेड गरेको रामलाई पैसा त गयो, के आउँछ त? केही पनि आउँदैन। डेबिट द रिसिभर, रामले पायो, रामलाई डेबिट गर्ने। त्यसो भए
यहाँ के हुन्छ त भन्दा राम एकाउन्ट डेबिट क्यास पेड गरे कति हामीले क्यास पेड गरे कति क्यास पेड गरेको त 19,500 हो म तपाईहरुलाई यहाँ क्लियर गर्छु ल टु क्यास एकाउन्ट टु डिस्काउन्ट एकाउन्ट मैले भनिसकेको छु क्यास र डिस्काउन्ट एकै साइडमा हुन्छ भनेर त क्यास पेड टु राम 19,500 रामलाई तिरेको त खास क्यास तिरेको चाहिँ 19,500 हो तर इन फुल सेटलमेन्ट अफ 20,000 रामलाई तिर्नुपर्ने चाहिँ 20,000 हो हामीले यहाँ फेरि तपाईहरुले झुकिनु होला कति लेख्ने कति भनेर क्रेडिटमा क्यास कति गयो भन्दा क्यास गएको चाहिँ 19,500 मात्रै हो हाम्रो क्यास गएको 19,500 हो तिर्नुपर्ने 20,000 हो डिस्काउन्ट कति डिस्काउन्ट 500 यहाँ डेबिटमा राम एकाउन्ट चाहिँ कति लेख्ने भन्दाखेरि नझुकिनु होला राम एकाउन्ट 20,000 लेख्ने यो भनेको रामलाई तिर्नुपर्ने पैसा हो हामीले रामलाई तिर्नुपर्ने 20,000 हो क्यास तिरेको 19,500 हो र डिस्काउन्ट चाहिँ 500 हो सेटलमेन्ट भन्ने वर्ड आउने बित्तिकै डिस्काउन्ट हुन्छ यो हरेक क्वेसन अलि फरक र अलिकति अरुमा भन्दा अलिकति गाह्रो खालको थोरै गाह्रो छ यसलाई दोहोऱ्याएर प्र्याक्टिस गर्नु होला नेक्स्ट भिडियोमा पनि म यस्तै खालको क्वेसनहरु फेरि रिपिट गर्नेछु र यो सबै कुराहरुलाई नोट गर्नु होला भिडियो हेर्नु होला क्वेसन नोट गरेर नोट गर्नु होला क्वेसन सबै क्वेसनहरु कपीमा पनि गर्नु होला है त र फेरि पनि भिडियो कस्तो लाग्यो कहाँबाट हेर्दै हुनुहुन्छ तपाईहरुलाई उपलब्धिमूलक भयो कि भएन भिडियो है सबै कुरा कमेन्ट गर्नु होला है तपाईहरुले कमेन्ट गरेपछि मलाई फेरि नेक्स्ट भिडियो बनाउन फेरि पनि जोश आउँछ जाँगर आउँछ है ल ओके यति भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँबाट अहिले बिदा हुन चाहन्छु हस्त सम्पूर्णमा धन्यवाद